ओके लाइभ सुरु भयो है कहाँबाट सुरु गर्नु होला आज हेर्दैछन् आउँदैछन् सुरु हुँदैछ ओके सबैजनालाई नमस्ते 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 आज चाहिँ म फर्स्ट टाइम भनौँ न धेरै पछि लाइभ आएको छु खासमा लाइभ आउने पनि एउटा जुर्नु पर्दो रहेछ कि है म चाहिँ आज ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो ठ्याक्कै हाम्रो यो मेरो ठाउँको मेरो जन्मस्थल मौतरी बर्दिवासको यो कला केन्द्र आई मिन मौतरी कला केन्द्रमा छु म अफिसमा छु सानो एउटा गफ थियो हाम्रो गफगाफ सकाएर अनि लाइभ बसौँ भन्ने सोचेर म आज लाइभमा छु धेरै समयपछि लाइभमा आउन मन लागिरहेको थियो धेरै अघिदेखि र मलाई धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो लाइभ आउनु पऱ्यो भनेर अनि के यताउता नमिल्दाखेरि चाहिँ आउन पाएको थिइनँ आज चाहिँ जुरेको छ र लाइभमा छु म आज र सबैजनालाई नमस्ते कसरी बितिरहेको छ यहाँहरूको यो हुन्छ नि लकडाउन कसरी बितिरहेको छ अनि हजुरहरूले कमेन्टमा के कुराहरू भन्दा हुन्छ है मलाई के कस्तो लाग्छ आइडलभित्र हुँदाखेरिको त्यो जति पनि कुराहरू यसरी प्रत्यक्ष रूपमा हुन नपाउँदाखेरि त्यो कुराहरू चाहिँ तपाईँहरूले मलाई यहाँनिर सेयर गर्न सक्नुहुन्छ है त अरू के कुरा गर्छ अनि सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु यो स्थानसम्म म आउँदाखेरि चाहिँ यो यहाँहरूको ठुलो साथ सहयोग ममा पर्यो र आज म यहाँ छु यो स्थानमा छु धेरैले मलाई अब माया सपोर्ट गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि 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 धेरैले हेरिराख्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो म कमेन्ट पढ्न चाहन्छु है त कमेन्ट हाम्रो सोफिया युएसबाट हेर्दै हुनुहुन्छ भुजेल सन्दीपा यहाँले नि हेर्दै हुनुहुन्छ ब्रो इनबक्स नहेर्ने है सरोज नेपाल इनबक्स ओ सरी आइएम रियली सरी यहाँ म यो कुरा खुलस्त गर्न चाहन्छु अब म्यासेजहरू आउँछ कति अब हेरिरहेको हुँदिनँ या कति अब कता पुगिसकेको हुन्छ होइन त्यो कुराहरू अब प्लिज बुझिदिनु होला म हेर्छु सरोजी हेर्छु म अहिले हेर्छु तपाईँको र एक्सा युएस हेलो अजय थापा हेलो हेलो नमस्ते रमिता रोकाया नमस्ते नमस्ते हेलो दाई हाउ आर यू अनुप खत्री नमस्ते म एकदमै ठिक छु आरामै छु हजुरलाई कस्तो छ हिमाल थापा हेलो भन्नुभएको छ नमस्ते कविराज रसाइली दाजु के छ हालखबर नमस्ते है त अनि प्रतिमा दाहाल ओहो प्रतिमा हाय रे हो प्रतिमाले नि मलाई भनेको थियो रिक्वेस्ट गरेको थियो लाइभ आउनु भनेर म आज आएको छु है त अब गफ गर्नुपर्छ हेलो भाइ स्टे सेफ श्रीकृष्ण आचार्य थ्याङ्क यू सो मच हजुर पनि एकदमै सेफली बस्नु होला त्यसपछि अजय थापा नमस्ते हाम्रो साङतान छोयोङ मेरो साथी हेलो हेलो अनि वन्दना दादा भन्नुभएको छ हेलो हजुर भनिछु अस्मिता भुजेल हेलो हाई हाई अनि अम्बर भुजेल अनिता भट्ट हेलो हेलो किप सिङ्गिङ ब्रो ओके एउटा गीत सुनाउँछु म तपाईँहरूलाई अब कुन चाहिँ गीत सुनाउनु होला प्लिज भन्नुहोस् ल कुन गीत सुन्न मन लागिरहेको छ आज अलिकति मुडमा पनि छु म गीत गाउनु मन लागिरहेको छ धेरै भयो नगाएको पनि है त्यही भएर गीत गाउँछु म आज के गीत गाउनु होला यार प्लिज कमेन्ट गर्नुहोस् ल कुन गीत गाउनु भनेर ओके एउटा मेरो आफ्नै गीत गाउँछु यहाँहरूको लागि है त फर्स्टमा त आफ्नो कुराहरूलाई अब प्रायोरिटी दिनुपर्छ होइन त्यही भएर मेरो आफ्नै गीत मेरो एल्बमको गीत कथा काठमाडौँको जान्न त्यति गाह्रो छैन यो गाना सुनाउन चाहन्छु यहाँहरूलाई त कथा काठमाडौँको जान्न
त्यति गाह्रो छैन कथा काठमाडौँको जान्न त्यति गाह्रो छैन यहाँ कसैलाई कोही प्यारो लाग्दैन यहाँ कसैलाई कोही प्यारो लाग्दैन थ्याङ्क यू सो मच म फेरि कमेन्ट पढ्दैछु है त जुरेन राई किप सिङ्गिङ ब्रो थ्याङ्क यू सो मच सुनिता खवास वाचिङ म पनि छु है कविराज रसाइली दाई यस दाई देखिरहेको छु मैले हजुरलाई अनि टेकनाथ पौडेल सर हुन्छ सर नमस्ते यहाँलाई मेरो एकदमै रेस्पेक्टेड सर हुनुहुन्छ अनि हाम्रो खनराङ खुदुन के ल्याङ्ग्वेज आई डोन्ट नो है हिरो लेख्नु भएको छ थ्याङ्क यू सो मच सुरेन्द्र भुजेल वाचिङ पूर्वेली कान्छा हेलो किरण सर हेलो नमस्ते अनि वन्दना पराजुली सन्चै हुनुहुन्छ दादा हजुर एकदम ठिक छु हजुरलाई कस्तो छ विश्व हेर्दै हुनुहुन्छ अर्जुन गिरी हेलो ब्रो तिम्रो रोएको सरी तिमी रोएको पल सङ प्लिज ओके छ त तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगैमा रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगैमा मारिदिन सक्छु यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु थ्याङ्क यू सो मच प्लिज लाइभमा छु केही एडिटिङ सेडिटिङ केही हुनेवाला छैन है मिस्टेक भएछ भने प्लिज मिलाएर सुनिदिनु होला है अनि सन्तोष हाकु नमस्ते ब्रो नमस्ते प्रतिमा भुजेल इज वाचिङ हेलो हेलो हेर्दै गर्नु होला अनि अप्सु योगी लभ साइन्स यहाँलाई पनि अनि केबिन ओ भाइ मारो मुझे के हो केबिन तिमी पनि हेरिदिरहेको लाज लाग्छ है मलाई फेरि तिमीले हेऱ्यौ भने ओके केबिन कस्तो छ अहिले तिमीलाई ठिक छौ नि आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु है त अनि त्यसपछि रञ्जित गुरुङ कथा काठमाडौँको प्लिज भाइ मैले भर्खर गाएँ है त थ्याङ्क यू सो मच अनि मनिषा बस्नेत हाई मनिषा अनि नरेन्द्र साई ठकुरी हेलो नमस्कार ब्रो नमस्ते प्रेमित दामी वाचिङ हेलो सर के छ खबर रमेश बस्नेत हेलो नमस्ते म एकदम ठिक छु सुनिल कुमार निरौला के छ हिरो सेकेन्ड उदित नारायण लभ यु अरे थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच अनि मेरो प्यारो दिदी रेसु ढकालदी हाम्रो ड्रेस डिजाइनर हामीलाई आइडलमा हुँदाखेरि चाहिँ दामी दामी लुगा ल्याएर ड्रेसहरू ल्याएर ह्यान्डसम बनाइदिने मेरो प्यारी दिदी रेसु ढकालदी नमस्ते अनि सानु शेर्पा हेलो नमस्ते स्विट भोइस एउटा सङ सुनाउनुहोस् न ओके छ त कुन चाहिँ गीत सुनाउँ हजुरलाई अनि कमेन्ट पनि पढ्नु नि यार रे मैले पढिरहेको छु प्रतिमा दाहाल मैले पढिरहेको छु है रूपक खनाल दाई नमस्ते अनि श्याम भुजेल नमस्ते किरण भाइ भक्तपुरबाट हेर्दैछु अनि नेपाल आइडलको के भयो गाइदिउँ अब मिठो स्वरहरू अरे नेपाल आइडल अहिले कोरोना लागेको छ नेपाल आइडल पनि अहिले लकडाउनमा परेको छ त्यही भएर स्थगित छ जस्तो अब लकडाउन खुल्छ त्यसपछि लगतै यो सुरु हुनेवाला छ त्यही भएर अब हामी पनि घरमै छौँ हजुर पनि घरमै होला भन्ने आशा छ राम्रोसँग बस्नु होला अनि गीत गाउँदै जान्छु म अनि त्यसपछि लुजा तामाङ बेस्ट सिङ्गर गुड लक थ्याङ्क यू सो मच स्वस्तिका ढकाल ओहो दिदी स्वस्तिका के छ खबर हजुरको गीत सजेस्ट गर्नुहोस् ल मलाई के गाउने भनेर हाम्रो स्वस्तिका ढोकाल सबैले चिन्नु नै हुन्छ है यति राम्रो गाउने मान्छे र यति राम्री मान्छे एकदमै मनको दयालु सुन्दरताको खानी हाम्रो देवी दिदी स्वस्तिका अनि मनोज भुजेल
हुरै भन्नुभएको छ, हुरै भनेको हुर्रे भन्नुभएको होला है सायद। ओके, अनि गणेश सुवेदीजीले हेर्दै हुनुहुन्छ, हेलो दोस्त के छ। अनि दिनेश धिताल, नेपाल आइडल हुनु पर्यो साथी तिमी, हेरौँ अब के हुन्छ है, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अवश्य सपोर्ट भयो भने हुन्छु पनि होला है। अनि शिवा भुजेल इज वाचिङ, जिआर भण्डारी नमस्ते भन्नुभएको छ, नमस्ते के छ ब्रो हालखबर। मनोज भुजेल एकदम ठिक छु। सृष्टिका सरी है त, सृष्टिका पन्त हेलो हाई, गीत गाइदिनु न वर्षा लामा गुरुङ। ए वर्षा लामा गुरुङ, ए भगवान्, वर्षाले आज आएर तपाईँ भन्ने यार, ए सरी गाइदेऊ न पो रहेछ, पढ्न मिस्टेक भएछ है मेरो। वर्षा कुन गीत सुन्नुपर्छ तिमीलाई भन ल, कमेन्ट गरिहाल फास्ट। सेवानु लकडाउन पछि कसरी धेरै भोट जम्मा पार्ने त्यसको बारेमा सोच्नुहोस् है किरणजी। ओके, अब त्यही तयारीमा हुन्छौँ हामी। थ्याङ्क यू सो मच यहाँलाई। अनि राम भुजेल मेरो दाइ नमस्ते, युएसबाट हुनुहुन्छ मेरो दाइ, मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो म आइडल हुँदाखेरि, एकदम माया गर्नुहुन्छ दाइ, नमस्ते यहाँलाई। अनि दाइ यहाँनिर साँझ पऱ्यो, गुड इभिनिङ यताबाट हजुरलाई चाहिँ गुड मर्निङ है त। रोजीब मोक्तान हेर्दै हुनुहुन्छ, विनोद रिमाल हो नि माई ब्रदर, ओके नमस्ते नमस्ते। सुजु भुजेल नमस्ते, हेलो ब्रो हेलो, म युएईबाट अरे, ए सुनिल कुमार निरोला, ए हजुर हजुर, ए सुलभ ढुङ्गाल, किरण आई हेभ बिन वेटिङ फर योर पर्फर्मेन्स, किप रकिङ ब्रदर। ओके थ्याङ्क यू सो मच, छिट्टै आउने छौँ हामी भन्दै अगाडि बढ्छु। मेरो साथी सिङ्गर मन्जु उपासना, हाई मन्जु। रबिन बिसी, प्रतिभाको धनी हाम्रो प्यारो किरण सर, म प्युठान खलङ्गाबाट, हेलो नमस्ते थ्याङ्क यू सो मच, लट्स अफ लभ फ्रम मी अस्मिता भुजेल। खोइ गीत पनि भन्नुहोस् न, गीत गाउनु मन लागिरहेको थियो। अनि एउटा गीत गाएर कमेन्ट पढ्नु न अरे, ए ओके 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 डन। के गीत गाउने होला, कोसिस गरौँ त। ओके म राधा प्यारी गाउँछु ल। हो ओके, मेरो त साथीले जौला रेलेमा भन्दै हुनुहुन्छ, म जौला रेलेमा गाउँदैछु है त। बैरी भयो यो सारा दुनिया चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको अब जौला रेलेमा माया तिम्रो साथैमा, अब जौला रेलेमा माया तिम्रो साथैमा। थ्याङ्क यू सो मच दाइ। सन्चै हुनुहुन्छ? सिसम कोइराला एकदम ठिक छु। अनि त्यसपछि मनोज खत्री, हेलो हाम्रो चाहिँ नपढी प्रतिमा दाहाल, मैले पढिरहेको छु, तिम्रो 3 चोटि पढिसकेको छु ल मैले। अनि सुबिना वाचिङ, सानु शेर्पा आइएम वाचिङ फ्रम स्पेन, हेलो सानु थ्याङ्क यू सो मच हेरिदिनु भएको छ। अनि भन्नुहोस् ल गीत कुनै सुन्न मन लागिरहेको छ नि। ओ भाइ मारो मुझे प्रवीण बेडवाला आयो। अब प्रवीण प्लिज तिमी चाहिँ गीत रिक्वेस्ट नगर होला मलाई प्लिज है। अनि त्यसपछि कविराज रसाइली, मिसिङ यु, मिस यु टु ब्रो। तपाईँलाई एकदमै अब भेटेर थ्याङ्क यू भन्छु म, यति सपोर्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ तपाईँले, धेरै धेरै धन्यवाद छ। छिट्टै भेट्नुपर्छ हामी। बिनु तामाङ वाचिङ, अनि म चाहिँ युकेबाट, म त हजुरको फ्यान है, थ्याङ्क यू सो मच। अगेन्द्र गुरुङजी नमस्ते, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र काभ्रेली कल्पना डोङ नमस्ते। त्यसपछि अनुप खत्री रिक्वेस्ट एक्सेप्ट गर्नु न दाइ एफीमा। हेर्नुहोस् न कस्तो मलाई कति टेन्सन छ, प्रब्लम भइरहेको छ भनेदेखि
साथी अब मेन हुन्छ नि 5000 भइसक्यो होइन अनि कसलाई हटाउने कसलाई डिलिट गरेर कसलाई राख्ने भन्ने कुरा छ होइन त्यही भएर अब कसलाई त्यो डिलिट गर्न नि मलाई मन छैन अनि अब तपाईँहरूलाई अब तपाईँहरूको रिक्वेस्ट पनि एक्सेप्ट गर्न मन छ मलाई तर पनि अब मिलिरहेको छैन त्यस्तो हुँदाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लागिरहेको छ मैले कतिको रिक्वेस्ट एक्सेप्ट गर्न सकिरहेको छुइनँ पाइरहेको छुइनँ एकदम सरी त्यसको लागि हजुरले मलाई मेरो पेजमा मेरो फेसबुक अपडेट मलाई फलो गर्न सक्नुहुन्छ प्लिज नराम्रो नसोचिकन प्लिज त्यस्तो फलो गरिदिनु होला है त अनि किरण ब्रो राम्रो सिङ्गर हो हामी सबैले सपोर्ट गर्नुपर्छ थ्याङ्क यू सो मच सन्तोष हक्कु जी थ्याङ्क यू सो मच हेलो भाइ के छ खबर अम्बर गुरुङ एकदम ठिक छु दाजु हजुरलाई कस्तो छ अनि पूर्णिमा बज्राचार्य हेलो मिस नमस्ते अनि मनोज भुजेल किरण हेलो हेलो रञ्जित गुरुङ कथा काठमाडौँ ब्रोको जुङ्गा चाहिँ हो कि हजुर हजुर थ्याङ्क यू सो मच जुङ्गा नै हो मेरो ओके कुन माया सदर भयो म त्यस्तो राम्रोसँग त आउँदैन है यो गाना तर म हजुरले भनिहाल्नु म यो ट्राई गर्छु है त कुन माया सदर भो मेरो माया बदर भो कुन माया सदर भो मेरो माया बदर भो मैले देखो माया भन्दा जाली माया कदर भो जाली माया कदर भो कुन माया सदर भो मेरो माया थ्याङ्क यू कता कता ध्यान गएछ मेरो आइम रियली सरी है त अनि कुन माया सदर सरी अनि गणेश सुवेदी सर मेरो नि 50 भन्दा बढी म्यासेज हार्नु भएको छैन यो सिधा नाइन्सेप भयो 50 भन्दा बढी म्यासेज ओ मैले म्यासेज हेरेको छुइनँ आइम रियली सरी गणेश सुवेदीजी अब के भने यस्तो कुराहरूमा है हजुरहरूले प्लिज यसमा चाहिँ मन नदुखाइदिनु होला म यही नै अनुरोध गर्न चाहन्छु मैले देखेको मैले सकेको मैले अब सधैँ हेरिरहेको कुराहरूमा छ भने मैले हेरिरहेको हुन्छु अब कति अब पेन्डिङ छ त्यो कुराहरू मैले हेरिरहेको पनि छैन है अब म हेर्छु अब चाहिँ हेर्छु 100% हेर्छु म हजुर ढुक्क हुँदा हुन्छ है त अनि त्यसपछि पुण्य मिस हाहा त्यस्तो है त्यस्तै हो मिस सुगा पोखरेलको मेरो एउटा साथी छ गाउनु न श्रेष्ठिका के छ त कोही त छ जसमा म आफ्नो भन्न सक्छु हृदयका सबै कुरा खुलेर भन्न सक्छु मेरो दुःखमा रोइदिने मेरो खुसीमा रमाइदिने सबैभन्दा माथि छ मेरो एउटा साथी छ थ्याङ्क यू सो मच म केही प्रिपेयर गरेको छुइनँ है म हतारमा आज टाइम मिलेर लाइभमा आएको छु अनि गीतहरू पनि यताउता प्लिज डोन्ट माइन्ड मिलाएर सुनिदिनु होला है अनि त्यसपछि मलाई तपाईँको मे रहौँ या नरहौँ गाना एकदम मनपर्छ यदि गाइदिनु न सुज भुजेल ओके आई विल ट्राई है त मैं रहूं या ना रहूं तुम मुझ में कहीं बाकी रहना अनि त्यसपछि शब्द के थियो सरी आइम रियली सरी मैले शब्द बिर्सेँ गाएको गीतहरू कस्तो बिर्सिहालिन्छ त्यो गाइराख्ने बानी नभएर होला सायद है गीतको गानाहरू गाइरहेको छैन म अहिले म हजुरलाई गाउँछु है त म लिरिक्स हेरेर गाउन सक्छु है सनम तिम्रो मोबाइल हो लिरिक्स लेखौँ म एकछिन ल आई विल सिङ है त ओके म लिरिक्स हेरेर गाउँदैछु है त अब प्रब्लम नहोला सायद ओके गुगल नै रहेछ बाबा एकछिन ल
ए ओके यसमा एकचोटि कनेक्ट गरिदिनु न प्लिज ल मैले हजुरको मोबाइल दिनु सक्छु हजुर ए सब बिजी हुनुहुन्छ यहाँनिर है ओके म हेर्दैछु म गाउँछु अहिले है त हेलो स्टे सेफ एउटा गीत गाउनु ल ओके छ त फुल भुजेलजी अनि त्यसपछि राधा तिहारी कता काठमाडौँ किरण फरियालाई ओके छ त म गाउँछु फरियालाई भुइँमा लतारी है त हे फरियालाई भुइँमा लतारी हाय फरियालाई भुइँमा लतारी हेर्छौ वारी पारी हेर्छौ वारी पारी केलाई साँचो कान्छी नानी केलाई साँचो कान्छी नानी जो बनाको भा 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 भारी म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी थ्याङ्क यू सो मच भयो कनेक्ट भयो अनि त्यसपछि रुजित खड्का किप सिङ्गिङ हे तुलसी आँगन रोपौँला विनोद रिमाल ओके विनोद जे यहाँको लागि है त हे तुलसी आँगन रोपौँला हे तुलसी आँगनमा रोपौँला जीवनभरि छातीमा राखी मायाले छोपौँला तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो ए तुलसी आँगनमा रोपौँला जीवनभरि छातीमा राखी मायाले छोपौँला जीवनभरि छातीमा राखी मायाले छोपौँला थ्याङ्क यू सो मच ओके म लिरिक्स हेर्दैछु है त मैं रहूँ या नरहूँ रहूँ ओके मैं रहूं या ना रहूं तुम मुझ में कहीं बाकी रहना मुझे नींद आए जो आखिरी तुम ख्वाबों में आते रहना बस इतना है तुम से कहना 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 मैं रहूं या ना रहूं तुम मुझ में कहीं बाकी रहना थ्याङ्क यू सुजुजी थ्याङ्क यू भेरी मच अनि त्यसपछि रोशन नेप ढुङ्गे बगर सुरुङ गाँठेछु हल्ला नगर ढुङ्गे बगर सुरुङ खाँदैछु हल्ला नगर कुन गाना हो यो ढुङ्गे बगर सुरुङ खाँदैछु हल्ला नगर कुन गाना हो यो मलाई थाहा भएन है ढुङ्गे बगर सुरुङ खाँदैछु हल्ला नगर आम रियली सरी यो गाना मलाई थाहा छैन त्यो अस्मिता दिदीसँग गाउनु भएको थियो नि डोइटमा प्लिज अरे ओके छ त के पो थियो मैले गीत गाएको अस्मितासँग गीत गाएको गीत के अरे मैले कुन गीत गाएको थिएँ होइन तिम्रो मायाले बाँधेर राख ओके यो पनि लिरिक्स हेर्छु ल म नबिर्सौँ
तिम्रो मायाले तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै गाडा तिम्रो मायाले बाँधेर राख थ्याङ्क यू दाजु कुनै पुरानो नेपाली गीत सुन्न मन मिल्दैन मजाले मिल्छ ब्रदर कुन चाहिँ सुनाऊँ होला मलाई आउने गीत कुन चाहिँ सुनाऊँ ओके सोचे झैँ हुन्न जीवन भन्ने सङ्ग सुनौ सोचे झैँ हुन्न सोचे जस्तो हुन्न जीवन ला यो गाना मलाई अलिकति आउँदैन आइम रियली सरी हजुरले रिक्वेस्ट गर्नुभएको गाना यो गाना मलाई अलिकति आउँदैन ल आइम रियली सरी सुनेको छु मैले राम्रोसँग सुनेको छु तर राम्रोसँगले अलि सुन्न पाएको छुइनँ सानो शेर्पाजी अर्को कुनै भन्नुहोस् न ल प्लिज अनि मिलन बस्नेत के छ खबर कता म एकदम ठिक छु मिलन बस्नेत अङ्कल हुनुहुन्छ कि के हो म घरतिर छु अहिले अङ्कल मिलन अङ्कल म घरतिर छु अहिले अनि हजुरको साथीवाला नि राम्रो छ है प्रतिमा दाहाल थ्याङ्क यू सो मच प्रतिमा थ्याङ्क यू भेरी मच मैले देखिरहेको हुन्छ हजुरले अब सेयर गरिदिरहेको हुन्छ नि अब त्यसको लागि धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएको छ माया गरिदिनु भएको छ आइएम रियली ग्ल्याड त्यसको लागि चाहिँ अनि सकेसम्म बरु हजुरहरूले अझै यो यसलाई अझ सेयर गरेर कमेन्ट गरेर अगाडि बढाइदिनु होला यो भिडियोलाई राधा प्यारीसँग आउनु न ब्रो भर्खर गाएँ मैले निजगढको केटो मनु अरे अनि त्यसपछि प्रज्वल जङकुमार हेर्दै हुनुहुन्छ प्रेम घिमिरे सर हजुर हुन पर्यो यहाँ प्रेम घिमिरे सर हजुर हुनु पर्यो यहाँ अरे कहाँ गयो प्रेम घिमिरे अब कहाँ गयो मेरो साथी अनि त्यसपछि गाउँमा सायद पहिरो गयो कि ओहो वाउ के थियो अगाडि यसको के थियो अगाडि यसको गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद पहिरो गयो कि यसको अगाडिको अलिकति याद भएन यस हरे रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद पहिरो गयो कि थ्याङ्क यू सो मच मैले अघि पनि भनिसकेको छु है मैले सुरु गर्दाखेरि नै कुनै तयारीमा छुइनँ म कुनै तयारी गरेर म अनलाइन यसरी लाइभ आउँछु भनेर सोचेको थिइनँ म एकदमै ऱ्यान्डमली यसरी बसेर गीत गाइरहेको छु यहाँहरूसँग खासमा यहाँहरूसँग यसरी फेस टु फेस आई मिन यसरी लाइभ बसेर कुराकानी नगरेको धेरै भयो अनि के छ हालखबर सोध्नको लागि मैले यसरी लाइभमा आएको छु त्यो सँगसँगै अलिकति गीत सङ्गीतको कुरा पनि भइ नै हाल्छ त्यही भएर प्लिज मिलाएर सुनिदिनु होला गीत चाहिँ एकदमै विनम्र अनुरोध छ मिलाएर सुनिदिनु होला अनि कुन माया सदर भयो मैले भर्खर गाएँ हजुरकै रिक्वेस्टमा होला सायद है त रविन विशीजी बन्धु के छ खबर हौ कृष्णजी म एकदम ठिक छु हजुरलाई कस्तो छ भेरी नाइस कविराज रसाइली थ्याङ्क यू सुजु ओमजी किरण भुजेल लाइभ रे हजुर म लाइभमै छु सुजीजी अनि चन्दा तामाङ पूजा वाउ नाइस भोइस थ्याङ्क यू भुजेल सरजु वाउ स्विटी स्विट थ्याङ्क यू अनि थ्याङ्क यू दुर्गा श्रेष्ठ नाइस सङ एन्ड भोइस थ्याङ्क यू भेरी मच अनि मनोज घरती दाइ नमस्ते आरामै हुनुहुन्छ सेवानुङ छ हजुरलाई है त किप इट अप लेख्नुभएको छ थ्याङ्क यू भेरी मच अनि
सेसी विकास दाइ गीत पाउनु पर्यो। कस्तो गीत पाउनु पर्यो भन्नाले मैले बुझिनँ ब्रदर। अनि रोजिनाजीले यस तिमी रोएको पल तिमीलाई भन्ने सङ प्लिज। अघि भर्खर गाएँ मैले यो गाना पनि है त। अनि विवेक खत्री हेलो दाई। हेलो किरणजी हाउ आर यु। हाम्रो रोशन घरतीजी हुनुहुन्छ। हेलो ब्रदर एकदम ठिक छु म। हजुरलाई कस्तो छ, कता हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ होला नि। अब हजुरलाई मैले कता एकचोटि मैले अस्ति कहाँ देखेको थिएँ, त्यतिखेर बोलाउनु पाइनँ। म आइडलभित्रै भ्यानमै थिएँ म होइन, भ्यानमा सुत्दै गइहालेँ, मैले बोलाउनु पाइनँ। सायद मैले तपाईँलाई बिजुली बजारमा देखेको थिएँ। अनि सन्चै हुनुहुन्छ होला है। नरेन्द्र साई ठकुरी नाइस भोइस ब्रदर, थ्याङ्क यू सो मच। लक आउट जी हुनुहुन्छ। फरियालाई भुइँमा लतारी अघि भर्खर गाएँ मैले यो है। अनि जति चोट दिन्छु, यस जति चोट दिन्छु देव मायालु। ओके यो जति चोट दिन्छु देव मायालु यो गाना ट्राई गर्छु है त म। जति चोट दिन्छौ देव मायालु। एकछिन ल थोरै ओके म गीत गाउँदै थिएँ है। जति चोट दिन्छौ देव मायालु दैमाखा के थियो अरे ए मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छौ देव मायालु मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देव मायालु दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छौ देव मायालु मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फूल विवस्ताको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फूल विवस्ताको हुरीले झारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देव मायालु दुई आँखाबाट झर्नेछु। जति चोट थ्याङ्क यू सो मच पूर्णिमा मिस। गिटार छैन म अहिले घर बाहिर छु। म यता हाम्रो मोहचरी कला केन्द्रको अफिसमा छु अहिले। यहाँ सानो काम थियो अनि काम सँगसँगै आज लाइभ पनि होस् भनेर ट्याक्कै मौकामा चौका हानेको मात्रै हो। अनि गिटार छैन मसँग, यतिकै छु म अहिले होइन। राम भुजेल दाई हेलो नमस्ते। अनि संयोग भुजेल हेलो हेलो। अनि सँगै रोइदिने अरे बिल्ला नहान ल अब प्रतिमा ठिक छ। अनि कता हुनुहुन्छ मनोज वाउ दामी सङ हाई। मणिराज लिम्बू हेलो। श्रीकृष्ण भुजेल हाई सर दर्शन दामी थ्याङ्क यू। सुभाष भाइ हेलो नमस्कार। अनि यता हुनुहुन्छ सन्तोष समन मगर। राजेश पाल दाजुको कुनै सङ प्लिज स्टे होम टेक केयर। राजेश दाईको गाना कुन गाना गरौँ आज? ओके दर्शन नमस्ते गाउँछु ल म। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो। बाँचियो कसरी यतिसम्म हो धेरै पछि भेट भो। बल्ल बल्ल भेट भो दर्शन नमस्ते। ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते। थ्याङ्क यू
अनि मेलोडी सिङ्गर वाचिङ यदुल लुइटेल हाई विवेक खत्री के छ दाइ ठिक छु एकदम ठिक छु ओके ल म लाइभमा छु एकछिन अनि प्रताप अनि ह्यान्सी एन्ड क्विक पर्सन किरण भुजेल बसन्त थ्याङ्क यू सो मच प्रताप हेलो सर हेलो हेलो आई एम नट वाचिङ ठिकै छ त प्रतिमा भुजेल काली ओह्राली गर्दै गीत प्लिज ओके उकाली ओह्राली गीत यहाँको लागि त हाम्रो कविराज दाजु यहाँको लागि यो म्युजिकमा टक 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 आउँछ यो गाना है मेलोडी नै त्यसरी बनेको छ ओके उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सादै माए परदेशबाट फर्की आए आफ्नै गाउँ फर्की आए ओहो नयाँ नयाँ सपना ल्याए थ्याङ्क यू सो मच हेलो किरण दाई के छ खबरहरू एकदम ठिक छ होइन चिसो ठिक छ यार चिसो खाइरहेको छु मैले यहीँ खाइरहेको छु चिसो खाँदैछु है गर्मी छ यतातिर एकदम गर्मी छ बर्दिवासतिर गर्मी छ तपाईँकोतिर कस्तो छ गर्मी कतिको छ जाडो कतिको छ अभियसली जाडो त छैन होला जहाँसम्म लाग्छ मलाई गर्मी नै होला गर्मीको महिना छ अनि योजना पुरी हुनुहुन्छ नमस्ते योजनाजी हेर्दै हुनुहुन्छ उहाँले है त विपेना पौडेल हेलो हाई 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 अनि प्रिन्सेस सन्ध्या के छ खबर अनि त्यसपछि अरू पनि सङ सुनाउनु न ओके छ त अनि हेलो भन्दै हुनुहुन्छ हाम्रो वार्नी साङ्गी अनि मिलन कार्की भाइको भोइस राम्रो छ पोर्चुगलबाट कामबाट आएर दिल्ली हेर्थेँ है वाउ थ्याङ्क यू सो मच दाइ मिलन दाइ धेरै धेरै धन्यवाद छ यहाँहरूको साथ सहयोगले गर्दा आज म यो स्थानमा छु यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच दाइ ह्यान्डसम दा हजुर भन्दै हुन्छ अन्जीले अन्जीदी थ्याङ्क यू विनिता हेलो ह्यान्डसम नेपाल आइडल थ्याङ्क यू हेलो हाई नमस्ते नेपाल आइडल फाइनल कहिले हौ दाई खै कहिले दिलु बस्नेजी थाहा नै छैन मलाई पनि हेर्नुहोस् न खासमा फाइनल अब यो चैत 28 गते भन्ने कुरो थियो 28 गते कटेर कहाँ पुगिसक्यो लकडाउनले गर्दा बिजोग भएको छ हेर्नुहोस् है त्यही भएर राम्रोसँगले केयर गर्नु होला स्टे सेफ स्टे होम बाहिर नगइदिनु होला नडुल्नु होला है त अनि त्यसपछि नमस्ते किरण ब्रो हाम्रो घ्याउन स्याम गले गुरुङजी अनि गणेश दाहाल हेलो ब्रो हाउ आर यु आइ एम गुड ब्रो अनि मनिष दाई प्लिज मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिनु न ओके छ त मैले अघि भर्खर पनि भनेको छु है यस्तो प्रब्लम भइरहेको छ भनेर प्लिज डोन्ट माइन्ड यसको यो कुराको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु मैले चाहेर पनि यहाँहरूलाई मेरो फ्रेन्डमा अटाउन सकिरहेको छैन है र हाम्रो गोविन्द भुजेल हुनुहुन्छ हेलो नमस्कार हाम्रो भइसक्यो हो हुँदै हो आउनु हो ओके म काममा छु आई मिन म एउटा सानो इन्टरभ्यूमा थिएँ है अनि सँगसँगै अब म लाइभमा थिएँ म सँगसँगै तपाईँहरू सँगसँगै लाइभ सँगसँगै म फोटोसुट गरेर आइहाल्छु एउटा फोटो चाहियो भन्ने कुरा आएको छ है म फोटो खिच्छु अनि बाँकी कुरा गर्दै गरौँ न म यसरी नै बसिरहन्छु गरिहालौँ न जाउँ जुत्ता आउँछ कि आउँदैन आउँछ नि जुत्ता ननिकाल नि यार हुन्छ त्यति अहिले लगाउनु अनि दाइ प्लिज मेरो फ्रेन्ड रिक्वेस्ट हेलो नमस्कार दाइ पल्सा फ्युचर भन्नुभएको गीत गाउनु न ओके छ त थ्याङ्क यू सो मच स्पेसल वागले हाम्रो फ्रेन्ड रहेछ है ओके छ त हुँदैछ म लाइभमै छु स्टिल म लाइभमै छु अहिले है म सानो फोटो सुट गर्दैछु ऊ चाहिँ मेरो मिल्ने साथी मेरो हामी 6 क्लासदेखि सायद है मेरो स्कुल मेट
क्लासमेट मेरो साथी साइमन अनि हाम्रो यार आफ्नो परिचय आफै देऊ न महोत्तरी कला केन्द्र यार तिमी आफै दे महोत्तरी कला केन्द्रको एउटा हाम्रो चेयरपर्सन यस अध्यक्षजी हुनुहुन्छ यतातिर देखाउँ न अध्यक्षजी हुनुहुन्छ है नमस्ते अनि त्यसपछि हामी सायद एउटै फिल्डमा छौँ ऊ फिल्म मेकिङ भिडियो मेकिङदेखि लिएर आफू पनि मोडलिङ पनि गर्छ यति ह्यान्डसम छ ब्रो हेर अनि त्यसपछि हामी कहाँ गर्ने सुट ऊ चाहिँ त्यहाँ पर जानुपर्छ ओ ब्रो हेर्नुहोस् ल फोटो खिच्न उहाँ जानुभएको छ हेर्नुहोस् ल यति परबाट फोटो खिच्दै हुनुहुन्छ हामी फोटो सुटमा छु ल एकछिन ल ओके डु बेस्ट अल द बेस्ट डु बेस्ट एकछिन ब्रदरहरू साथीहरू छ कस्तो आज के खत्रै आज फोटोको केही कम्प्लेन छ कपाल सपालको कपाल केही चाहिँदैन नि जोड्नु ल ब्रो छिटो ल डु बेस्ट अल द बेस्ट छिटो के छ राम्रा कन्डिसन ओके ल डन दामी आयो ए ओके थ्याङ्क यू सो मच एकछिन ल म इन गरिहाल्छु है ओके फोटोसुट सकिसकेको छ म फेरि कन्टिन्यू गरिहाल्छु यहाँहरूसँग गफसफ गरिहाल्छु रात परिसकेको छ अनि त्यसपछि धेरै अब कमेन्ट पढ्न नभए होला जस्तो छ है भाइ राम्रो छ वाचिङ फ्रम अस्ट्रेलिया हेलो रुद्र घिमिरेजी नमस्ते रेगुलर फलो गर्दैछु जति चोट दिन्छु भन्ने गीत प्लिज मैले भर्खर गाएर दाजु अनि मणिराज लिम्बू हुनुहुन्छ गुड इभिनिङ दर्शन है अनि कहाँ पो हुनुहुन्छ म अहिले घरमा छु मेरो ठाउँमा गाउँ आएको छु म अहिले अनि दिलु बस्नेजी हुन्छ दाइ लभ यु टु अनि फरियालाई भुइँमाला तेरि भर्खर गाएँ मैले हेलो दाइ हेलो अनि त्यसपछि हे कता छौ अहिले हाम्रो सन्ध्याजी हुनुहुन्छ म अहिले घरतिर छु अनि सरिता भुजेल चितवनबाट हेर्दैछु भन्दै हुनुहुन्छ अनि हाम्रो दीक्षितले हेर्दै हुनुहुन्छ मेरो भाइ खतरा एरेन्जर हो है हाम्रो यो दीक्षित पौडेल भन्ने मान्छे चाहिँ राम्रो एरेन्जर हो राम्रो गीत गाउने मान्छे पनि हो अनि त्यसपछि हेलो नमस्ते भाइ म चाहिँ युकेबाट हेर्दैछु है भाइ अगेन्द्र गुरुङजी हेलो दाइ नमस्ते थ्याङ्क यू सो मच दाइ किप लभिङ किप सपोर्टिङ है दाइ अनि विनिता घलेजी हुनुहुन्छ सैया हिन्दी सङ्ग ओ भाइ मारो मुझे सैया अब हिन्दी गीत नगाउँ भन्ने सोचमा थिएँ है अघि पनि भनिहाल्नुभयो गाएँ किनकि मैले भोगेको छु एक दुईजना मेरो साथीहरू हुनुहुन्छ हिन्दी गीत गाउँदाखेरि धेरैले कस्तो नराम्रो अब प्रतिक्रियाहरू दिनुभयो त्यो देख्दाखेरि चाहिँ आफूलाई डर लागिरहेको छ हिन्दी गीत चाहिँ बिल्कुल कम गरौँ भनेर तर पनि ठिकै छ अब गीत हो हामी त्यसरी नलिउँ है म ट्राई गर्छु है त हीरे मोती मैं ना चाहूं मैं तो चाहूं संगम तेरा मैं तो तेरी सैया तू है मेरा सैया सैया थ्याङ्क यू अनि त्यसपछि सुभाष खवास धेरै दिनमा देखियो हजुर एकदमै धेरै दिनमा देखेको छौँ स्वस्तिका ढकाल दिदी मक्खै प्रतिमा
अनि नमस्ते सबैजनालाई नमस्ते। ओम राणा स्वरको धनी तपाईँ आरामै हुनुहुन्छ? एकदम ठिक छु ओम राणा जी, म एकदम ठिक छु। हेलो हेलो बेबी अरे वीरेन्द्र साङबा हेलो बेबी। ओके हेलो बेबी। गाउँमा सायद पहिरो गयो कि अघि मैले भर्खर ट्राई गरेँ है, गाएको छु। दामी छ तिम्रो भोइस नवीन भुजुअल, थ्याङ्क यू सो मच। अनि त्यसपछि म अलिकति अगाडि चाहिँ जाँदैछु ल, स्किप गरेर। के छ ब्रो हल्काबर म अनि राई जलन हजुरको एकदमै मिठो स्वर, मिठो गाउन हुन्छ, थ्याङ्क यू सो मच। स्माइल एकदमै राम्रो छ तपाईँको, थ्याङ्क यू सुजु भुजेल, थ्याङ्क यू भेरी मच। अनि त्यसपछि सानो शेर्पा अघि मैले भनिहालेँ उहाँलाई है, दादा हजुरको भोइसमा म्याजिक छ, म्याजिक र हजुरको यो म्याजिकल भोइसले रुल गर्नेवाला छ म्युजिक इन्डस्ट्रीमा। लभ यु अलर दादा, थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। हजुरले जस्तो भन्नुभएको छ त्यस्तै नै पुगोस् आशा छ मलाई, धेरै आशा छ। अनि सूर्य तामाङ के छ खबर ब्रो? अल गुड ब्रो। अनि त्यसपछि यु हेभ सुपर भोइस, किप गोइङ। पेमजो दुप्पा, थ्याङ्क यू सो मच। हेलो दाई विवेक। अनि अस्मिता खतिवडा, हाम्रो कमेन्टको त मतलब नै छैन त। ओ भाइ मारो मुझे, मैले पढिरहेको छु, सबैको कमेन्ट पढिरहेको छु। अस्मिताजी प्लिज नरिसाउनु होला नि, म प्लिज यहाँ यो कसैको मन दुखाउनलाई म लाइभ आएको छुइनँ है, प्लिज है कसैले मन नदुखाइदिनु होला। कतै भुलचुक मन दुख्न गएछ भने म अहिले नै माफी माग्न चाहन्छु। त्यसपछि म जापानबाट नमस्ते हजुर ओम राणा, थ्याङ्क यू सो मच, नमस्ते यहाँलाई पनि। अनि त्यसपछि खोटाङबाट राजन, हेलो हेलो। युएसबाट सञ्जीव थापा, हेलो हेलो हेलो। हाम्रो पिसल वाग्ले, ओ भाइ कहाँ छस् भाइ त? मेरो जिक्री हो यो चाहिँ है। म अहिले बर्दिवासमा छु भाइ, त घरमा छस् कहाँ छस्? अनि सविता घिमिरेजी हुनुहुन्छ, हेलो भन्नुभएको छ, हेलो। दिपक सिलवाल, मेरो दिपक सिलवाल जीको अब इन्ट्रोडक्सन गराउँदाखेरि चाहिँ कथा काठमाडौँ मैले अघि गीत गाएको थिएँ। मैले जहिले पनि मेरो गीत गाउनु पर्दाखेरि म जहिले पनि कथा काठमाडौँ गीत सुनेर हुन्छु मान्छेहरूलाई। मैले भन्नुपर्दाखेरि दिपक सिलवाल चाहिँ यो कथा काठमाडौँको राइटर हुनुहुन्छ। दिपक सिलवाल एकदमै राम्रो लेख्नुहुन्छ र सँगसँगै एकदमै राम्रो कम्पोज पनि गर्नुहुन्छ। उहाँको गीतहरू धेरै चलेको गीतहरू पनि छ। र जातेली मि ठिटो भन्नुभएको छ, हेलो के छ हौ ब्रो खबर सन्चै? एकदम ठिक छु, हजुरलाई कस्तो छ? एउटा मुभीको गीत जुन गीत भयो नि हुन्छ यो असम भोइस, ओके सुयोग फर्स्ट गाई कुन गीत गाउँ होला मुभीको? तिम्रो आँखामा सुहेरी हाँस्ने दिन न हो, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन न हो, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, मेरो प्राणै जाओ, मेरो प्राणै जाओ, मेरो प्राणै जाओ, बरु प्राणै जाओ। थ्याङ्क यू सुयोगजी, हेलो म्यान, हेलो ब्रो विक्रमजी हुनुहुन्छ। अनि दिपा, हेलो मन पर्ने आइडल दारे, हेलो हेलो, थ्याङ्क यू सो मच। माया दाल, क्यान यू प्लिज सिङ अ सङ? मैले गीत गाइरहेको छु माया दालजी। अनि प्रेक्षा दिदी नमस्ते। दिपसन जोशी, तपाईँ वाइल्ड कार्डमा सेलेक्ट हुनुभएको हो सोध्दै हुनुहुन्छ। खासमा यसको रिजल्ट आएको छैन है, अनि अब हामी पनि यसैको रिजल्टमा बसिरहेको छौँ। सो अहिले के पनि थाहा नै छैन भनौँ। अनि हार्दिक नमस्कार सिक्किमबाट खुबर भट्टराई आवाजजी, नमस्ते। अनि भाइ लु न जति चोट दिन्छौ रुद्र घिमिरेजी, अघि भर्खर गएको थिएँ मैले प्रेम गीतको रे, ओ ओके ओके प्रेम गीतको गीत। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्,
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् हर माया गर्ने जोडीले आफ्नै गीत बनोस् राम्रा राम्रा सपना होस् त्यहाँ मिठा मिठा सपना होस् त्यहाँ दुई मुटु एक धडकन हुन्छ जहाँ नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र थ्याङ्क यू सो मच अस्मिताजी अनि अस्मि दाहाल हेलो हेलो हेर्दै हुनुहुन्छ है सञ्जना भुजेल के छ बहिनी हेलो हेलो सपना राई हेलो नमस्ते माई फेभरेट सिङ्गर हेलो नमस्ते सपनाजी राजेश श्रेष्ठ ओएमजी लङ टाइम नो सी ब्रो यस ब्रो लङ टाइम नो सी अनि पूजा सुनवार हेर्दै हुनुहुन्छ अनि गाउँ गाउँ रमेश अधिकारी हुन्छ ओके छ त एलिसा वाग्ले दादा भन्नुहुन्छ हजुर जुन गाउँ गा यस्तो नबोले त भाइ पेसल वाग्ले जुन गाउँछस् गा अरे ओ भगवान् त्यसले त्यसपछिको वर्डमा बोल्न चाहन्न खासमा नर्मल त्यस्तो त होइन त्यो पनि यसरी अब पब्लिकसँग कुरा गर्दाखेरि त्यो वर्ड नबोल्नु भनेर हो है अनि त्यसपछि सुजन भुजेल हेलो ब्रदर है अनि त्यसपछि स्विट नरेन्द्र साई ठकुरी हुन्छ स्विट भोइस ब्रो थ्याङ्क यू सो मच नरेन्द्र दाजु अनि त्यसपछि अरू लाइक इट भन्दै हुन्छ गाइने हुन्छ यो गट असम भोइस प्रेम गीतको प्लिज अनि हेलो हेल्प ब्रो ओके मैले अहिलेलाई यहीँ स्थगित गर्दैछु यो है अब अलिकति रात पनि पर्दैछ अनि सबैजना अब कतिले अब खाना बनाउनु पर्ने होला कति अब के बिजी हुनुहुन्छ होला है साँझको समयमा हुन्छ फुर्सद नहुनसक्छ है सबैजना आफ्नो काम गर्दै हुनुहुन्छ होला के गर्दै हुनुहुन्छ होला हेरिदिनु भयो यतिन्जेलको लागि धेरै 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 धन्यवाद छ धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै माया गर्दै गर्नु होला सपोर्ट गरिदिइराख्नु होला अनि नेपाल आइडल फेरि हुनेवाला छ हुँदैछ त्यसको लागि धैर्य गरेर बस्नु होला छिट्टै आउँछ जसो लकडाउन सकिन्छ अनि लकडाउनमा कसरी बितिरहेको छ यहाँहरूको दिनचर्या प्लिज राम्रोसँग बस्नु होला घरमै बस्नु होला आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु होला र सँगसँगै यहाँहरूलाई कोभिड-19बाट बच्नको लागि आग्रह गर्न चाहन्छु र अहिलेको लागि म लाइभबाट बाई बाई भन्न चाहन्छु फिनिस गर्दैछु यो है त र मैले जतिको कमेन्ट पढ्न सकिनँ आइएम रियली सरी म टाइम मिलेछ भने अर्कोचोटि म फेरि पनि आउनेछु त्यसको लागि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच बाई